हार्दिक नमन यी हरु सबैमा जय दिबेला रेखा पन्त अफिसियल युट्युब च्यानल हेरेर बसिराख्नु भएको छ। देश तथा परदेश जहाँ रहेर पनि रेखा पन्तलाई प्रेम गरिराख्नु हुने तपाईँ साहित्यिक मनहरूप्रति नमन टक्राउन चाहन्छु। यहाँहरूको घर आँगनमा भित्रिसकेको नव वर्ष 2081 हामी नेपालीहरूको नयाँ वर्षको यहाँहरूलाई शुभकामना। यहाँहरूको आफ्नो सोचाइ आफूले गरिराख्नु भएको कामहरू सम्पूर्ण पुरा होस् पूर्ण होस्। स्वस्थ आहार, नियमित विहार र असल विचार हर पल तपाईँहरूका सच्चा मित्र बनिरहन्। सुस्वास्थ्य अनि दीर्घायुको कामना। यहाँले जे जे सोचिराख्नु भएको छ, जे जे पुरा नभएका कामहरू छन्, अधुरा कामहरू, अपूर्ण कामहरू पूर्ण हुन्। यहाँहरूको घर परिवार, यहाँहरूको जीवनमा खुसी नै खुसी छावत सुखी र यहाँहरूको घरमा शान्तिको दियोजलोस् भन्न चाहन्छु। 2081 सालको शुभकामना दिँदै मैले आज यहाँहरू समक्ष एउटा कविता लिएर आएको छु। नयाँ वर्ष स्वीकार्नुहोला। नयाँ वर्ष 2081सँगको अपिल छ मेरो, नयाँ वर्षको शुभकामनासँग मेरो अनुरोध छ। ए नयाँ वर्ष, जगाइदे निदहरूलाई, भ्यौँझाइदे शहीदहरूलाई। ए नयाँ वर्ष, जगाइदे निदहरूलाई, भ्यौँझाइदे शहीदहरूलाई। बुद्धको देशमा बुद्ध धेरै भए, वक्ता होइन कर्ता चाहिएको छ। वक्ता होइन कर्ता चाहिएको छ। मानवता कैद नहोस्, सम्बन्ध कहिले अवैध नहोस्। बहादुरलाई मूर्ख नबनाइदे, सुपुत्रको खाँचो छ, कुपुत्र नजन्माइदे, ताकि खोल्नु नपरोस् सुधार केन्द्रहरू, बाल श्रम, वृद्धाश्रम र अनाथ श्रम। बन्द गरिदे नारी हिंसाको चित्कार, चोरी लुटपाट र बलात्कार, ताकि नरहोस् जेल, पुलिस र अदालत, मुद्दा वकिल र वकालत। युवा हुन् राष्ट्रका मेरुदण्ड, नअल्झाइदे सामाजिक सञ्जाल र प्यारमा, हुन् भविष्यका मेयर र उपमेयर। नभुलाइदे लाइक, कमेन्ट र सेयरमा, बनाइदे जिम्मेवार नागरिक, थमाइदे जवाबदेही नेतृत्व। दुई नम्बरी र खासखुस नचलोस्, कालो धन्दा र दलाली र घुस नचलोस्। सोच दूरदर्शी होस्, योजना पारदर्शी होस्, प्रस्ताव प्रष्ट बनोस्, निर्णय भ्रष्ट नबनोस्। शान्ति र अस्थिरता कायम रहोस्, न्याय र अधिकार खोज्न नपरोस्। अनेकतामा एकता होस्, जाति उमेर र लिङ्गमा, धर्म वर्ण र रङ्गमा समानता होस्, ताकि नहोस् द्वन्द हडताल र चक्काजाम, बन्द होस् सधैँलाई बन्द र अनसन। ए नयाँ वर्ष, नयाँ सोच र नयाँ उम्मिद भित्राइदे, विकल्पहरूको खोजी होस्, स्रोत र साधनको परिचालन गरियोस्, ठप्प कलाकारखानाहरू सुचारु हुन्, श्रम र क्षमताको पहिचान गरियोस्, दक्षहरूलाई प्राथमिकता दियोस्, स्वदेशमै रोजगारका अवसर मिलुन्, ताकि जवान खाडीमा धाउन नपरोस्, पासपोर्टमा लेबरको छाप लाउन नपरोस्। ए नयाँ वर्ष, नपरोस् प्राकृतिक प्रकोप, बाढी पहिरो र भूकम्प, आगलागी र चट्याङ, महामारी अकाल र भोकमरी, ताकि कोही बन्न नपरोस् अपाङ्ग र अशक्त। अल्पायुमै परलोक, कलिलै उमेरमा विधुवा अनि टुहुरा र टुहुरी। ए नयाँ वर्ष, अप्ठ्यारोमा सचेतना, आपतमा धैर्यता जुटाइदे, हरेक दशैं दशा नबनुन्, तिहारहरू अभावको शिकार नबनुन्, धमिला सोचहरूलाई बगाइदे, बाधाहरूलाई किनारा लगाइदे, ताकि कोसिसमा सफलता,
पर्खाईमा मिलन यात्रा गन्तव्यमा आशा खुसीमा चुनौती विकल्पमा र सपना यथार्थमा परिणत होस्। ए नयाँ वर्ष हुनुपर्छ विकास प्रगति र परिवर्तन तर उस्तै रहनुपर्छ नेपाली मन नेपालीपन र नेपाली पहिचान। हार्दिक धन्यवाद यहाँहरूलाई यो कवितासँगै यहाँहरूको जीवनमा सुख खुसी मिलोस् र मैले कवितामा भने जस्तै यहाँहरूको मनमा मात्रै होइन तपाईँ हामी नेपालीपनमा र नेपाल सिङ्गो देशमा नै शान्ति छाओस् यहाँहरूले हामीले सोचे जस्तै बनोस्। यहाँहरू सबै सबैलाई नयाँ वर्षको हार्दिक हार्दिक शुभकामना धन्यवाद।